बाटोको बजेट माथिको बाटो बनाउँदा कस्तो होला? त्यो त भइहाल्छ नि, अब मिलाइराख्ने गरी त्यो चाहिँ हो. हजुर, अन्त के गर्दा हुन्छ होला? त्यो माथि लगाइदिनु, मिलाइदिनु हुन्छ, राम्रो हुन्छ. त्यो चाहिँ अहिले अब जरुरी त्यस्ता देखिरहेको छौँ. अन्त सर, हाम्रो त्यो काम चाहिँ कहिले हुन्छ होला? त्यो तपाईँको त भइहाल्छ हो, अनि तपाईँको चाहिँ के छ भन्नु? हामी एउटै कामको लागि आएको छ, जति सक्दो छिटो भइदियो राम्रो हुन्थ्यो. अच्छा, त्यसो भने त्यो म एक सन्दर्भमा गर्नु थियो नि त, तपाईँको दुईजनाकै काम गर्नु थियो नि त, हुँदैन त? हुन्छ सर, सर हस् सर, अब हामी ए हुँदा हुन्छ. हुन्छ सर, हवस्, धन्यवाद. हुन्छ सर, सर नमस्ते. सर हजुर, ल ल ठिक छ भाइ, भइहाल्छ. हजुर सर, राख्नुहोस् ल. ओए भाइ, यहाँ आइज त. हजुर सर. ल त पनि यस गर. हुन्छ सर, थ्याङ्क यू. हेलो, को बोल्नु भएको? ए पाएँ त भाइ. अच्छा, त्यसबाट अनलाइन दिनुपर्ने हो? ल ल भाइ, ठिक छ, हुन्छ. अञ्जलि, यो लगेर राखिदेऊ ल. पुरा पानी परेको बेला चाहिँ पहिरो गएको थिएँ नि, हौ त्यही ठाउँमा झरेस. पुरा मुस्किलले मन छिरेन है. बाटोको हालत यस्तो छ कि अब के भन्नु, आमामा लड्दै पर्दै खुट्टा टेक्दै उकालोमा हो. म पनि झन्डै घोक्ने माथि आएको गाडी पो गएर आएस. के गर्नु अब, यस्तै छ है. तपाईँहरू सन्चै हुनुहुन्छ? एकदमै दुःख सुख चलिरहेको छ. के गर्नु अब, यो बाटो पनि कहिले बनिने हो कुनै त्यही त. जो हात पनि ठिराएर खोइ खोइ, अलिकति डरले हो कि केले ठिराएको हात पनि कुन ए कान्जा पनि झन्डै लड्यो हो नि हौ दाजु है. त्यो बाटो थाहा छ त तपाईँलाई, हाम्रो त अन्त रोड पनि सिँढी जस्तो भइसक्यो. त्यही त खै को नि त हौ, कहिले नयाँ जन्म लिन्छ त होला नि बाटोले. अब फेरि एक दिन खोइ हौ, अब सपना मात्रै होला हौ. हो नि, आशा त गरौँ न अब, ठुलोबाटले बनाउँछ होला होइन. खोइ सबैले आएर त्यसै भन्छन्, भोट जितेपछि त्यही त हो.
कुनामा भरिदिसकेपछि अरे साथी कस्तो छ सौ अन्त ठिकै छ खुसी लाग्यो तँलाई देखेर धेरै दिन बाद घटेस जस्तो छ त के भयो बिमार भन्दा कि कामको टेन्सन पऱ्यो तँलाई बिमारले नि कामको त के हुन्छ अब यस्तै हो गाउँमा काम गर्दैछस् अन्त अहिले काम त अस्तिको कामको त्यो हुन्छ भन्दै थियो नि के भयो खोइ योपालि भोट आउँदैछ हो नेताहरूलाई चाहिँ भोटको कुरा के गर्छ सर तिमीहरूको त्यो तलको घरको बाटो छ नि त्यहाँ आएको कि आम बाटो के डरलाग्दो बिग्रेको स्कुटी नेताहरूलाई भनेको छु के गर्छ होला हौ नेताहरूले अस्ति पनि भन्नसुन भन्दाखेरि पनि त त्यो तलको काम गर्छु भनेर पैसा त डल्लै खाएछ नि है थाहा पाइस त्यही त योपालि पनि खै मलाई त भन्न त्यो तलको बाटो पनि बिग्रिरहेको छ हो हस्पिटल थियो नि त्यो तलको खत्तम भएको रहेछ अस्ति म बिमारी भएको थिएँ नि त कि म्यालेरिया भएको थिएँ मलाई हो गएको राम्रै हस्पिटल न न त्यहाँनिर टोइलेट राम्रो छ न केही राम्रो छ एकदम खत्तम भएको रहेछ ऊ यहाँ गाडी आयो गाडी आयो के गर्छ भन्दा अब यिनीहरूले हस्पिटल बनाउँछु हो बाटो बनाउँछु भनेर यस्तो डरलाग्दो भाषा पनि छोड्छ कि अब सुन्नुपर्छ त्यहाँ गएर चाहिँ मजा एन्टरटेनमेन्ट त दामी हुन्छ है तर त्यहाँनिर कार्टुनहरू बोलेको जस्तो हुन्छ नि किन भन्दा गर्नेले केही पनि होइन हो बिटी छोड्छ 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 अन्त लास्टमा पैसा उठाएर खान्छ त्यही त हो काम के छ यिनीहरूको मागे खाने भाडो नै भइसकेको छ भनौँ न र जनता जनार्दन र यहाँहरूलाई म एकमुष्टमा सम्बोधनमा राख्दै विशेष तपाईँलाई थाहा भएकै कुरो हो चुनाव आइसकेको छ चुनाव आइसकेको छ र यो चुनाव र प्रत्येक व्यक्तिको भोट एक भोटको कति साह्रो महत्त्व छ त्यो तपाईँहरूलाई पनि थाहा छ र म बेसी यहाँलाई भनिरहन चाहदिनँ र हामी समक्ष हाम्रा वरिष्ठ नेता उपस्थित भइसक्नु भएको छ र जनता भएर अब हाम्रो उत्तरदायित्व के कति हुन्छ त्यो तपाईँहरूलाई थाहा भएको कुरो र यस विषयमा म बेसी नभनिकन हाम्रा वरिष्ठ नेताजीलाई नै आफ्नो सम्भाषण राखिदिनुहोस् भने म हाजिर अनुरोध पठाउन चाहन्छु आजका यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण मेरा गोर्खे सन्तानहरूप्रति म आन्तरिक हृदयबाट अभिवादन टक्राउन चाहन्छु आज फेरि तपाईँहरूको सामु तपाईँहरूको समस्यालाई लिएर त्यही समस्याको समाधान गर्न तपाईँहरूको सामु म आएको छु
तपाईहरु सम्झिनुहोस् तपाईहरुको बाटो बन्यो भनेर बिरालो हिँड्दा पनि चिप्लिने बाटो हुन्छ र तपाईहरुले घरमा गएर ऐना हेर्नु पर्दैन तपाईहरुले बाटोमा हेर्दै हिँड्दा हुन्छ तर तपाईहरुको औला चाहिँ कहाँ हुनुपर्ने हो त्यो तपाईहरुलाई भनि बस्नु पर्दैन र यसरी नै चुनाव आयो भोट लगायो तर गाउँको सडक जस्तोको त्यस्तै आज पनि गाउँलेहरु डरसरी त्यही बाटो भएर ओहोर दोहोर गरिरहेका छन् बिमारीहरुको हालत खराब अस्पतालमा कुनै पनि बन्दोबस्त छैन त्यही माथि बाटोले आधा पिल्टो उन्नतिका पैसाहरू भने सबै मिलेर हम आफ्नो गाउँको बाटो छैन तर कन्ट्रेक्टरको घर गाडीहरू भने दामी दामी त्यही माथि हाम्रा जनताहरू सचेत छैनन् यस्तै छ कथा गाउँको यस्तै छ कथा गाउँको यस्तै छ कथा गाउँको यहाँ भाइहरू असिस्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद भाइलाई पनि असिस्ट गरेकोमा धेरै धेरै धन्यवाद हाम्रो रामुको किरदार निभाउने मान्छे यहाँ हुनुहुन्छ डाइरेक्टर र राइटर यहाँ हुनुहुन्छ मजाले बस न प्रदर्शन